गुड मर्निङ सुप्रभात अनि नमस्ते सदाज आज पनि तपाईँको मर्निङलाई रिफ्रेसिङ बनाउन गुड न्युजको यो नयाँ सिरिज लिएर म उपस्थित भइसकेको छु। स्वागत छ गुड न्युजमा, म रोशनी खत्री। दर्शकबिन, बालबालिका सडकमा बस्नु पर्दैन र सडकमा बस्नु हुँदैन भन्ने अभियानका साथ सञ्चालन गरिएको उद्धार कार्यक्रमबाट हालसम्म सडकका 1,011 जना बालबालिकाले सुरक्षित आश्रय प्राप्त गरेका छन्। कतिपय बालबालिका परिवारमै पुनर्मिलन पनि गराइएका छन्। हालै सार्वजनिक नेपालमा बालबालिकाको स्थिति प्रतिवेदनका अनुसार गत असार मसान्तसम्म सडक बालबालिका भेटिने राजधानी लगायतका जिल्लाबाट उद्धार गरिएका बालबालिकाको संख्या हो, जसमध्ये 303 बालक र 108 जना बालिका रहेका छन्। सरकारले सडक बालबालिका उद्धार संरक्षण तथा व्यवस्थापन मार्गदर्शन 2072 जारी गरी आर्थिक वर्ष 2073-74 काठमाडौँ उपत्यका लगायत विभिन्न जिल्लाका सडक बालबालिकालाई संरक्षणका लागि उद्धार गर्न थालेपछि अहिले सडकमा बालबालिकाहरू देखिन छाडेका छन्। हाल सडक बालबालिकाको व्यवस्थापन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको नेतृत्व र राष्ट्रिय बाल अधिकार परिषदको संयोजनामा नेपाल प्रहरी र विभिन्न सङ्घ संस्थाले गर्दै आएका छन्। बालबालिका भनेका देशका भविष्य हुन् र घर परिवार गुमाएका यस्ता बालबालिका पनि समाजमा सुरक्षित जीवन बिताउन सक्छन् र पाउनु पनि पर्छ भन्ने भनाइको साथ थालिएको यो अभियानले थुप्रै बालबालिकालाई न्यानो घर र सुरक्षित भविष्य प्रदान गरिरहेको छ। यो पक्कै पनि राम्रो समाचार। दर्शकवृन्द, अगाडि बढ्न चाहन्छु अर्को सन्दर्भतर्फ। राजधानीसँगै जोडिएको काभ्रे जिल्लाका खानीखोला र महाभारत गाउँपालिकामा न त केन्द्रीय विद्युत प्रसारण लाइन नै छ, न त विद्युतका खम्बाहरू नै छन्। तर पनि यी गाउँ बस्तीहरू छलमल छन्। बिजुलीको आन्तरिक खपत बढाउने विकल्पको विषयमा अहिले चर्चा भइरहँदा यी दुई गाउँपालिकामा भने बिजुलीको उद्योगबाटै आर्थिक क्रियाकलाप बढिरहेका छन्। बिजुलीको सीमित पहुँचका बीच पनि स्थानीयहरू खुसी छन्, किनभने परम्परागत तर स्थानीय आवश्यकता पुरा गर्न सक्ने खट्ट यी गाउँका लागि उज्यालो बनाउने सस्तो र फरफर्दो माध्यम बनेका छन्। यी तिनैवटा गाउँपालिकामा खट्टबाटै बिजुली आपूर्ति हुँदै आएको छ र त्यो पनि 1 दशकभन्दा अघिदेखि। बाँकी केही ठाउँमा बिजुली बाल्न यति बेला स्थानीयहरू सहयोगको खोजीमा छन्। अहिलेसम्म जिल्ला खट्टधनी सङ्घ मार्फत यी गाउँमा सुधारिएको खट्ट मार्फत विद्युत उत्पादन गरिँदै आएको छ। खट्टधनी सङ्घ काभ्रेका अध्यक्ष शिवशरण श्रेष्ठले काभ्रेका विकट गाउँमा 15 खट्टबाट विद्युतीकरण गरिएको बताउनुभयो। जिल्लाभर 63 किलोवाट विद्युत खट्ट मार्फत मात्रै उत्पादन भइरहेको उहाँले जानकारी दिनुभयो। काभ्रे जिल्लामा मात्र 1,120 पानी खट्टाहरू छन्, जसमा 845 सुधारिएका पानी खट्टाहरू छन्। 120 खट्टमा धान, तेल, चिउरा, मसला, समी, काठची रानी समेत हुँदै आएको सङ्घले जनाएको छ। खट्टको परम्परागत सदुपयोग भई बिजुली बत्ती पनि उत्पादनमा राहत मिलेको छ। यसलाई एउटा राम्रो उदाहरणको रूपमा लिन सकिन्छ, आत्मनिर्भरता र परम्पराको संरक्षणको। दर्शकबिन, अगाडि बढ्न चाहन्छु अर्को सन्दर्भतर्फ। मुक्त टुडीखेल नागरिक अभियानको समर्थन गर्न देशका साहित्यिक व्यक्तित्वहरू टुडीखेलमा शनिबार भेला भएका छन्। यो साहित्यिक जमघटमा स्रष्टाहरूले गीत, कविता, व्यङ्ग्य मार्फत टुडीखेल अतिक्रमणको विरोध गरेका छन्। कविहरू श्रवण मुकारुङ, विप्लव प्रतीक, प्रभा भट्टराई, डाक्टर रामप्रसाद गेवाली लगायतका नयाँ र पुराना पुस्ताका स्रष्टाहरूले सृजना मार्फत टुडीखेललाई खुला बनाउन सरकारलाई अनुरोध गर्नुभयो। साहित्यिक जमघट त्यही रुखको फेदमा गरिएको थियो जहाँ असन इटुम्बहालका निवारले फागु पूर्णिमामा बेला गुरु मातालाई रागाको मासु र भात चढाउने गर्दछन्। स्थानीयका संस्कृति परम्परासँग जोडिएका थुप्रै मूर्त अमूर्त सम्पदाको साइनो टुडीखेलसँग गाँसिएको छ। तर पछिल्लो समयमा त्यसको व्यापक अतिक्रमणपछि ती संस्कृति र परम्परामाथि चुनौती आइलागेको अनुभव त्यहाँका स्थानीयहरूले गरेको छ। मुक्त टुडीखेल अभियानका संयोजक विजय श्रेष्ठ भन्नुहुन्छ, हाम्रो संस्कृति, परम्परा र वातावरणमाथि चुनौती आइलागेपछि हामी नै रुख परेको हो। काठमाडौँ सहरमा केही मात्रै बाँकी रहेका यी खुला मैदानहरूमध्ये टुडीखेलको ऐतिहासिक महत्त्व रहेको छ। यसको संरक्षणमा सबैको चासो हुनु स्वाभाविक पनि हो र सर्जकहरू पनि यसको संरक्षणमा उत्रिनु भएको एउटा पक्कै पनि राम्रो समाचार हो र सबै मिले टुडीखेललाई एकपटक फेरि पनि खुला र स्वतन्त्र बनाउन सकिन्छ। हस्त दर्शकबिन, यिनै सन्दर्भका साथ आजको गुड न्युजको सिरिजको हामी अन्त्यतर्फ आइसकेका छौँ। यदि तपाईँसँग पनि केही रमाइला न्युजहरू छन् भने हामीलाई कमेन्ट सेक्सनमा सेयर गर्न सक्नुहुन्छ। तबसम्मलाई पनि हाँस्दै गर्नुहोला, पोजिटिभ भाइब फैलाउँदै गर्नुहोला, गुड न्युज पनि सेयर गर्नुहोला र हाम्रो च्यानललाई लाइक सब्सक्राइब पनि गर्नुहोला। हस्त, तपाईँको दिन शुभ रहोस्। नमस्कार।